मैले त एकदम एन्जोय गरेँ है, मैले चाहिँ एन्जोय गरेँ. वर्ल्डमा सबैभन्दा बिक्ने विषयहरू मध्येमा एउटा सेक्स पनि पर्छ. त्यो हिसाबले चाहिँ उहाँलाई उल्टै प्रश्न सोध्छु, पहिला तपाईँ जवाब दिनुहोस् अनि उसले आउँछ नि. झ्याप हुँदैछु म, अब ऱ्याप सुनाउँछु ल भने के राख्ने को राख्ने भनेर हामी मिटिङ राख्यौँ त्यति बेला होइन. त्यति बेला हामीले सबै एक्ट्रेसेसहरूको फुटेजेस हेर्दा थियौँ कि हाँसेको फुटेज जो सबैभन्दा जङ्गली पाराले हाँसो त्यो गैलो पाराले भनेर. मसँग हुनुहुन्छ यस कार्यक्रमको निर्णायक मण्डली मध्येको एक हाम्रो वान एन्ड ओन्ली फिमेल जज रिचा शर्मा, त्यस्तै गरी सँगसँगै हुनुहुन्छ प्रेजेन्टर रिमा विश्वकर्मा र प्रडक्सन टिमको अर्को साथी हुनुहुन्छ केकी अधिकारी. र विशेष गरी उहाँहरू तिनजना एकदमै हितैषी पनि हुनुहुन्छ, मिल्ने पनि हुनुहुन्छ. र तपाईँहरू तिनैजनालाई सम्पूर्ण टिममा सम्पूर्ण च्यानलमा स्वागत छ. थ्याङ्क यू सम्पूर्णलाई. ओके, कतिको एक्साइटेड हुनुहुन्छ कि विशेष गरी प्रडक्सन सम्हाल्दै हुनुहुन्छ केकीजी होइन, तपाईँले चाहिँ के के दिमाग लगाइरहनु भएको छ अहिले? यस्तो हो, प्रोडक्सनको काम भन्ने बित्तिकै एक त एकदम स्ट्रेसफुल काम हुन्छ होइन. स्ट्रेसफुल काम भइरहेको बेलामा केही चिज त हुनु पऱ्यो जसले चाहिँ स्ट्रेसलाई अलिकति रिलिभ गरोस्. सो त्यही फर्मेटमा हाम्रो सो छ. मेरो स्ट्रेस चाहिँ मेरो मैले म एक त फेरि यस्तो खालको आफै पनि यस्तो दर्शक छु कि म एकदम कम हाँस्छु, म मुस्काउँछु मात्रै, मलाई हँसाउन एकदमै गाह्रो हुन्छ. मेरो टिममा सबैजनाले भनिराख्नु भएको हुन्छ. सो मेरो लागि पनि यो सो चाहिँ मलाई हँसाउन सक्नु पऱ्यो कि अनि मात्र दर्शकलाई हँसाउन सक्छ जस्तो लाग्छ मलाई. त्यस कारण हामी सबैजनाको प्रयास रहनेछ एउटा उत्कृष्ट सो बनोस् र यस्तो उदाहरणीय सो बनोस् कि जसमा चाहिँ हामीले कसैलाई पनि ठेस नपुर्याइकन, कसैलाई चोट नपुर्याइकन हँसाउन सकौँ, त्यही प्रयास रहनेछ. र प्रडक्सन टिमबाट हामीले गर्नुपर्ने कार्यक्रमलाई रिच देखाउनको लागि गर्नुपर्ने सबै चिजहरूमा हामी केही कमी राख्ने छैनौँ, त्यसमै अगाडि बढिरहेछौँ. ओके, अब हँसाउनको लागि हाँस्नको लागि चाहिँ अब कन्टेस्टेन्टको प्रेजेन्टेसन भइहाल्यो, सँगसँगै जजको पनि मुख्य भूमिका हुन्छ भनेर हामीले विभिन्न सोजहरूमा हेरिरहेछौँ होइन. तपाईँ चाहिँ कतिको रेडी हुनुहुन्छ त्यसको लागि? म एकदमै रेडी छु, रेडी भएरै साइन गरेको प्रोजेक्ट हो होइन. तर अब युजली हामी कलाकार चाहिँ सधैँ हरेक दिन जस्तो जज भइरह हुन्छौँ कि, केही न केही कुरामा जज भइरह हुन्छौँ होइन. चाहे त्यो आम पब्लिकले होस्, चाहे मिडियाले होस्, चाहे जोसुकैले होस्, जज गरिरह हुन्छ होइन. तर यो जजमेन्ट चाहिँ अलिक छुट्टै छ. यो जजमेन्ट चाहिँ मैले अघि पनि भने, हामी जज मात्र नभएर हामी इन्टरटेनर पनि हौँ कि सोमा आफै पनि होइन. किनभने सो 60-70% त स्क्रिप्टेड छ. सो हरेक जजको एउटा आफ्नो किसिमको क्यारेक्टर पहिल्यैदेखि बिल्डअप भइरहेको हुन्छ सोको फर्स्ट एपिसोडदेखि नै होइन. सो त्यो कारणले गर्दाखेरि हामीलाई यदि तपाईँले यो कमेडी च्याम्पियन्स हेर्न थाल्नुभयो भने थर्ड फोर्थ एपिसोडमा यदि एउटा कसैले भनौँ न हामीलाई रोस्ट गर्ने हिसाबले एउटा केही वाक्य बोलिदियो भने तपाईँलाई थाहा छ त्यो कसको कसलाई इसारा गरिरहेको छ त्यो भन्नु, त्यसरी कनेक्ट गर्दै लग्नेछौँ हामीले होइन. सो त्यो कारणले गर्दाखेरि जज भनेको जजको खास रोल भनेको तपाईँको यो ठिक छ यो ठिक छैन, यसले मलाई हँसायो यसले मलाई हँसाएन, या योभन्दा बेटर गर्न सक्नुहुन्छ, या यो कुरा तपाईँले गलत गर्नुभयो भनेर भनिने हो. त्यो त बेसिक भयो, एकदमै बेसिक भयो होइन. तर म पनि के केले भने जस्तै मलाई पनि एकदम हाँस्नुपर्ने, एकदम रमाइलो गर्नुपर्ने मान्छे छु म होइन. र मेरो हाँस सुन्नु पनि भयो होला, सुन्नु भएको छैन भने कमेडी च्याम्पियन्स कुर्नु होला. हामीले चाहिँ जब जज प्यानलमा के राख्ने को राख्ने भनेर हामी मिटिङ राख्यौँ त्यति बेला होइन. त्यति बेला हामीले सबै एक्ट्रेसेसहरूको फुटेजेस हेरिरहेको थियौँ कि हाँसेको फुटेज जो सबैभन्दा जङ्गली पाराले हाँसो पाराले भनेर एकदमै उच्चृङ्खल पाराले उहाँले जित्नु भएको छ च्याम्पियन हुनु भएर च्याम्पियनले गर्दाखेरि तपाईँले छान्नु भयो. र यदि अब जस्तै यदि कुनै कन्टेस्टेन्टले एकदम राम्रो पर्फर्म गर्नुभयो भने हाम्रो आफ्नो सिग्नेचर लाइन पनि हुन्छ. जस्तै म चाहिँ भन्ने छु तपाईँको पर्फर्मेन्स हेरेर मलाई मजा आयो,
प्रोडक्सन टिमले यदि मलाई मच्छ आयो भने चाहिँ त्यो एकदमै सुपर सुपर टाइपको ए वाकले भन्नुहुन्छ मच्छ आयो तपाईँको पर्फर्मेन्स हेरेर मलाई मच्छ आयो र सँगसँगै हुनुहुन्छ नेपाल आइडल दुईवटा सिजनबाट तपाईँहरूको मन मस्तिष्क जित्नु भएको एकदम सुन्दरी होस्ट रिमा विश्वकर्मा र केही मलाई लागिरहेको थियो तपाईँले नेपाल आइडल छोडेर चाहिँ यता कमेडी च्याम्पियन्समा आउनु भएको कि थियो होइन म फ्रिलान्सिङ गर्छु होइन म कुनै पनि संस्था योजना गर्दैछु होइन त्यो हिसाबले मैले फुर्सदको समयमा आफूलाई मन लागेको प्रोजेक्ट लिने स्वतन्त्रता ममा छ होइन त्यो हिसाबले चाहिँ आइडल छोडेको होइन सिजन टू सिद्धि आएर अब अर्को सोको तयारी गरेको हो यस लगतै सिजन थ्री पनि हामी गर्छौँ होइन अहिलेलाई चाहिँ म एकदमै कम्प्लिटली फोकस्ड अन कमेडी च्याम्पियन ओके भनेपछि त्यो सँगै चाहिँ जुत्दैन तपाईँको जुत्दैन जुत्दैन योपालि आइडल अलिकति सरेको छ किनभने हाम्रो लोक स्टार चलिरहेछ नि त त्यो कारणले गर्दाखेरि आइडल अलिकति पछाडि सरेको छ अनि यो बिचको समयमा चाहिँ समय सदुपयोग गरौँ भन्दाखेरि चाहिँ यति राम्रो प्रोजेक्ट साथीहरूसँगै मिलेर गर्न पाइरहेको छु ओके जस्तो रिचाजीले जस्तै तपाईँले पनि केही त्यस्तो आफ्नो सिग्नेचर होस्ट केही त्यस्तो छ कि तपाईँको पनि त्यो रिभिल गर्न मिल्दैन भनेर हाम्रो मेरो केसमा चाहिँ के हुन्छ भने योभन्दा अगाडिको सोजहरूमा चाहिँ सबैजनाले रिमा राम्रो बोल्छ भनेर चाहिँ स्वीकारिदिनु भयो होइन अब मलाई च्यालेन्ज भनेको के छ भने रिमाले हँसाउनु पनि सक्छ है रिमा राम्रो राम्ररी हँसाउनु पनि ह्युमर सेन्स पनि राम्रो रहेछ भन्ने कुराको चाहिँ मलाई च्यालेन्ज छ मेरो टार्गेट मेरो फोकस चाहिँ त्यसमा हुन्छ ओके प्लस हाम्रो टिममा हामी साथी साथी हुँदाखेरि एकदम पञ्च लाइनर्सहरू हँसाइरहनेमा पर्छौँ त्यो चिज अब दर्शकले पनि देख्न पाउनुहुन्छ ओके ठ्याक्कै म त्यहीँ आइरहेको थिएँ अब सोच त के कस्तो हुन्छ अझ धेरै हाँस्छौँ कि अथवा एक्सपेक्टेसन सरको हुन्छ कि हुँदैन भन्ने त्यो सो हेरेपछि थाहा हुन्छ तर नर्मली तपाईँहरू फ्रेन्ड सर्कलमा हुँदा एकदम टिमको लिडर हुन्छ नि एकदम कमेडियन इन्टरटेनरसिपको हो सबैभन्दा बढी हाँस्नु दिने हो होइन हँसाउनु पनि हँसाउनुहुन्छ पञ्च लाइनर्स तर सबै नै छ सबै नै छ हाम्रो टिम चाहिँ कस्तो छ भने हरेक कुरालाई चाहिँ डिफ्रेन्ट हामी रूपमा क्यारेक्टर चेन्ज गर्न सक्छौँ एकदमै छ एकदमै छ तर योपालि चाहिँ उहाँ प्रडक्सनतिर हुनुहुन्छ होइन त्यो हिसाबले जति यहाँले सबैजनाको लागि सेफ व्यक्ति म हुनेछु मलाई म धेरै रोस्ट हुनेछु मलाई लागिरहेको एउटा एपिसोडमा उहाँ रोस्ट पनि हुनुहुन्छ नर्मली तपाईँहरूको त्यो गस्तीदेखि अथवा कुनै हाँसोको विषय त चाहिन्छ नि त होइन अब हरेक दिन एउटै विषयलाई लिएर हाँसुँदैन होला नर्मली कस्तो खालको कुरा युट्युब टाइटल्स ओके रिसेन्टली तपाईँले हेरेर हाँसेको एकदम टाइटल कुन चाहिँ छ के भयो हाँसेको थियौँ हामी एकदम रिसेन्ट भन्न नमिल्ने टाइटल थियो ट्रेन्डिङमा आएको चिजहरू हेर्नु हेर्न मन लागेर खोजेर हेरेको होइन नि त त्यो जबरजस्ती आएर हेर्ने बाध्यता भयो ओके युट्युबमा अर्कै कुरा हेर्न गयो ट्रेन्डिङ अर्कै भइरहन्छ अब हेर्नै पऱ्यो कि युट्युबमा बढी के सर्च गर्नुहुन्छ तपाईँहरू खोज्नु चाहिँ के हुन्छ हेर्न मन के लाग्छ युट्युबमा म त सङ्ग्सहरू धेरै खोज्छु गीतहरू हेरेँ हजुर सही हो सही हो सही हो उसले आउँछ नि अभी यस्तो त हो नि झ्याप झ्याप हुँदैछु म अब ऱ्याप सुनाउँछु ल भने हामी एकदम अपडेटेड छौँ यस्तो कुरामा ओके अपडेटेड हुन्छ विशेष युट्युबको टाइटलमा चाहिँ हाँस भनेपछि यस्तो यस्तो हाँसो लाग्दो टाइटलहरू लेख्छौँ है हामीहरू तपाईँहरू यत्रो मिहिनेत गर्नुहुन्छ अनि हामी त्यसमा इन्टरटेन भइदिनु पऱ्यो कमेडी च्याम्पियनको होइन एकदम मुख्य त मोटिभेसनको स्रोत एउटा हामीले साथीहरूलाई पनि मान्नुपर्छ युट्युबर साथीहरूलाई धन्यवाद केही राइट्सको व्यवस्था छ त्यो विषयमा एउटा एक दिन हामी एपिसोडै डेडिकेट गर्यौँ नर्मली टाइटल हेरेर हाँस्छु भन्नुभयो होइन अनि हाइलाइट्स तपाईँ फुल भिडियो चाहिँ कति हेर्नुहुन्छ आई थिङ्क हाइलाइट्समा चाहिँ धेरै हेरिन्छ डिपेन्ड्स कसको हो हजुर कुन दशकै हुनुहुन्छ कुन दशकको कुरा हुँदैछ यो 2018 आएर के भर्छ किनभने मैले 80 क्वेसन्स तिनजनासँग गर्न पाएको छ प्रश्नलाई तपाईँहरूले कसरी लिनुहुन्छ के प्रश्न
कसको प्रश्न म त उहाँलाई उल्टै प्रश्न सोध्छु यही पहिला तपाईँ जवाब दिनुहोस् अनि हामी होइन डिनाई नै गर्न नमिल्ने सत्य चाहिँ के हो भने वर्ल्डमा सबैभन्दा बिक्ने विषयहरू मध्येमा एउटा सेक्स पनि पर्छ त्यो हिसाबले चाहिँ टाइटलहरू त्यो हिसाबले बनिनुमा आई थिङ्क इट्स पार्ट अफ बिजनेस के सेलेबल जे हुन्छ त्यो चिजलाई अगाडि ल्याइने हो त्यो भएर लेटेस्ट कन्ट्रोभर्सी भएको थियो एउटा कमेडी चाहिँ सिमरन पाण्डेको कमेडी हेर्नुभयो भने त्यसलाई कसरी लिनुभयो मैले त हेरेकै छैन आम सो सरी नभएरको कुरामा म कमेन्ट गर्न चाहन्छु मैले टु बी अनेस्ट होइन सिमरन पाण्डे होइन म विगत टु इयर्सदेखि जब हामी कमेडी च्याम्पियनमा प्लान गरिरहेको थियौँ त्योदेखि नै म एकदमै स्ट्यान्डअप लाइभ सोहरू अटेन्ड गर्दै आइरहेको छु मैले धेरै लाइभ सोहरू हेरेको छु पछिल्लो फेजमा उहाँ चाहिँ लाइमलाइटमा आउनुभयो मलाई एज अ दर्शक कस्तो लाग्यो भन्नुहुन्छ भने मैले त एकदम इन्जोय गरेँ है मैले चाहिँ इन्जोय गरेँ अनि कति साथीहरूले चाहिँ त्यसमा भल्गर भयो यताउति भन्नुभयो मैले अघि पनि मैले ओभरअल उहाँको पर्फर्मेन्स इन्जोय गरेँ कि उहाँले उहाँको प्रेजेन्टेसन उहाँले उठाउनु भएको इस्यु जुन विषयमा उहाँको कन्फिडेन्स एक्ज्याक्टली ओभरअल उहाँको प्याकेजिङ के यसै यदि तपाईँले मलाई सोध्नुभयो भने के उहाँ राम्रो स्ट्यान्डअप कमेडियन हो भनेर मलाई सोध्नुभयो भने चाहिँ मेरो नजरमा हो ओके के चाहिँ के भन्नुहुन्छ मलाई चाहिँ के लाग्छ भने आई थिङ्क अडियन्सको पर्टिकुलर आफ्नै केही चोइस हुँदैन हामीले जे दिने हो कसरी दिने हो त्यो अनुसार उहाँले निर्धारण गर्नुहुन्छ मलाई के मन पऱ्यो के मन परेन भनेर त्यस कारणले गर्दाखेरि आई थिङ्क यो अडियन्सको चोइस थियो यही त हो नि अहिलेको समाजको डिमान्ड त्यसरी त यो भाइरलमा आयो भन्ने चिज नै गलत हो हामीले त्यही दिइरहेको छौँ त्यसले त्यो हेरिरहनु भएको छ त्यसैले उहाँलाई एकदम मजा अनि ट्रेन्डिङमा आउनु चिजहरू भनेको चाहिँ एट द एन्ड अफ द डे तपाईँको कमेडीको शैली जेसुकै होस् चाहे त्यो डार्क ह्युमर होस् चाहे त्यो सार्काजम होस् एट द एन्ड अफ द डे तपाईँले हँसाउनु पऱ्यो त्यो पनि कसैलाई अफेन्ड नगरिकन कि अब उहाँको विषयमा चाहिँ उहाँले भनेको चिजहरू कसैलाई कम्फर्टेबल फिल भएन होला तर उहाँ पहिलो व्यक्ति चाहिँ होइन है त्यस्तो खाले कमेडीलाई लाइमलाइटमा ल्याउने पहिलो व्यक्ति होइन योभन्दा अगाडि पनि इभन ऱ्याप म्युजिक अघि हामीले कुरा गऱ्यौँ नि ऱ्याप म्युजिकमा पनि त्यो चिजहरू सुनिरहेका छौँ उहाँको मोटिभ इन्टेन्सन अफ उहाँको प्रेजेन्टेसन के थियो भने सबैलाई हँसाउने थियो म त मजाले हाँसेँ हामी त मजाले हाँस्यौँ होइन